रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अन्न भण्डारको रूपमा परिचित प्रदेश 2 र 5 सहित बागमती प्रदेशमा पनि सलह छिर्यो। मनसुनी हावासँगै सलह नेपाल प्रवेश गरेको हुन सक्ने विज्ञहरूको आकलन, अध्ययनसँगै सतर्कता र रोकथामका गतिविधि सुरु। नागरिकता कसुरको सजायलाई थप कठोर बनाइदै नेकपाको विरोधका बीच संशोधन विरुद्ध प्रदेश 2 को प्रदेश सभामा जरुरी सार्वजनिक महत्वको प्रस्ताव स्वीकृत। काठमाडौँ उपत्यकाका 3 जिल्लाको सुरक्षा केन्द्र मातहत राख्न सुझाव, O&M सर्वेक्षण खाका तयार। भारत प्रशासित कश्मीरमा 25,000लाई आवासीय प्रमाणपत्र वितरण, सरकारी सेवा सुविधा समेत भोग चलन गर्न पाउने। र जर्मन बुन्डेसलिगाको उपाधि विजेता बायर्न म्युनिखलाई अन्तिम खेलमा फराकिलो अन्तरको नतिजा वोल्फसबर्गलाई 4-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। मुलुकको अन्न भण्डारका रूपमा रहेको प्रदेश 2 र 5 का तराईका जिल्लामा हिजो सलहका बथान आइपुगेका छन्। बाली नष्ट गर्ने फट्याङ्ग्राको हुल प्रदेश 2 को सर्लाही, बारा र पर्सामा हिजो एकैसाथ देखिएको हो। सलह भेटिए लगतै प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले प्राविधिकको टोली खटाएको छ। यस्तै प्रदेश 5 को भारतीय सीमा क्षेत्र हुँदै रूपन्देही आएको सलहको हुल साँझपख कपिलवस्तु र पाल्पा पनि पसेको छ। बिहान रूपन्देहीको भैरहवा, रोहिणी, ओम सतिया, तिलोत्तमा र देवदह क्षेत्रमा सलह देखिएकोमा दिउँसो बुटोल, मर्चबार र लुम्बिनी क्षेत्रसम्म फैलिएको थियो। मध्याह्नसम्म फाटाफुट्ट देखिएको सलह अपराह्नतिर हुलका हुल आकाशमा उडेका थिए। प्रदेशको कृषि विकास निर्देशनालय प्रमुख एम नारायण देवकोटाले दिउँसो 3 बजेपछि सीमा क्षेत्र हुँदै हुलका हुल सलह किराले रूपन्देहीको आकाश ढाकेको बताउनुभयो। बुटोल क्षेत्रमा धेरै देखिएको थियो। त्यो क्रम साँझसम्म पनि जारी नै थियो। सलह बुटोलबाट पश्चिम र उत्तर दिशातर्फ लागेको निर्देशक देवकोटाले बताउनुभयो। उत्तरतिर लागेका सलह पहाड चढ्छन् वा फर्कन्छन् भन्नेमा विज्ञहरू अलमल्लमा छन्। हुलका हुल सलह बुटोल र रूपन्देही जिल्लाका विभिन्न स्थानमा देखिएका छन्। साँझपख पाल्पा र कपिलवस्तुसम्म पुगेका छन्। देवकोटाले भन्नुभयो, यी रोकिन्छन् कि बाटो लाग्छन्, हामी यसको अध्ययनमै केन्द्रित भएका छौं। धान रोप्ने समय भएकाले तराईका धेरै खेत खाली छन्। खेतबारी खाली भएकाले धेरै किरा आकाशमा मडारिएको विज्ञहरूले अनुमान गरेका छन्। विनाशकारी सलह नेपाल भित्रिए पनि नियन्त्रण गर्ने योजना बनिसकेको छैन। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले रणनीति तय गर्न आज छलफल गर्दैछ। कृषि मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले सलह भित्रिएपछि संघ, प्रदेश र स्थानीय तह बीच पर्याप्त संवाद र सहकार्य भइरहेको दावी गर्नुभएको छ। उहाँका अनुसार सलहको अवस्था, फैलावट बुझ्न र क्षति आकलन गर्न प्रदेशमा रहेका प्राविधिकलाई खटाइएको पनि छ। सलहले भारतमा आतंक मचाइरहँदा यहाँ पनि आउन सक्ने आकलन गर्दै मन्त्रालयले जेठ 13 गते नै प्राविधिक कार्यदल गठन गरेको थियो। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख सहदेव हुमागाईको अध्यक्षतामा कृषि वैज्ञानिक र प्राविधिकहरू सहित राखेर बनाइएको टोलीले नेपालमा सलह भित्रिने सम्भावना न्यून देखिएको प्रतिवेदन बुझाएको थियो। मनसुन सुरुसँगै पूर्वबाट पश्चिमतर्फ बहने मनसुनी हावाले गर्दा यी झुण्ड पुनः राजस्थानतर्फ मोडी गर्मी महिनाको र मौसमको वंशवृद्धि गर्ने आकलन गरिएको छ। सो प्रतिवेदनमा यस्तै कुरा भनिएको थियो। मनसुन सुरु भएपछि सलह नआउने अनुमान गरेर नियन्त्रणका लागि सरकारले तयारी नै गरेको थिएन। तर प्रतिवेदन तयार भएको 1 महिना पनि नबित्दै तराई लगायत विभिन्न जिल्लामा सलह देखिएको हो। केन्द्रका प्रमुख हुमागाईका अनुसार सलह भारतको बिहार हुँदै रूपन्देही, बारा, पर्सा र सर्लाहीमा प्रवेश गरेको हो। अब कान्तिपुर सविस्तार। हावाको बहाव उत्तरतर्फ बहन थालेपछि भारतको बिहार हुँदै सलह किरा नेपाल प्रवेश गरेको छ। प्रदेश 2 का विभिन्न जिल्लामा पहिलो पटक देखिएको किरा 12 घण्टा भित्रै काभ्रे, पाल्पा, रूपन्देही, मकवानपुर, सिन्धुली सहितका पहाडी जिल्लामा समेत ठूलो संख्यामा देखिएको छ। हिजो मध्याह्न फाटाफुट्ट मात्र देखिएको किरा हावाको बहाव सहित अपराह्नबाट पनि विभिन्न जिल्लामा हुलका हुल देखिन थालेको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्।
यसलाई चाहिँ अब क्षति गर्छ के गर्छ भने 2-3 दिन हामीले अब्जर्भेसनमा हेर्नुपर्छ। अब यसले चाहिँ भिजुअल रूपमा अहिले हामीसँग फिल्डमा भएको बदाम उम्रिरहेको छ, तनै चाहिँ हरियो अवस्थामा छ, धेरै व्यापक छ हामीसँग, तनै भित्र चाहिँ छिरेको छ यो छ। त्यसकारणले यदि तनैको चाहिँ पात छ त्यसले खान थाल्यो भने भोलिको दिनमा चाहिँ बढी नोक्सान गर्छ भनेर चाहिँ त्यतातिर हामी जान। सलह नेपाल प्रवेश गरेको क्षेत्र सर्लाहीको लालबन्दी स्थित तेलबाली अनुसन्धान केन्द्रका वरिष्ठ वैज्ञानिक डाक्टर विश्वेश्वर प्रसाद यादवले भने जस्तै नेपाल प्रवेश गरेको सलहको संख्या यकिन भइ नसकेकाले सरकारले पनि यसले पुर्याउन सक्ने क्षतिको आंकलन गरिसकेको छैन। यसअघि नेपाल भित्रने सम्भावना कमै रहेको विज्ञहरूले बताए पनि नेपालको मुख्य बाली धान लगाउने सिजनमै सलह भित्रिएपछि कोरोना संक्रमण न्यूनीकरणको चुनौती खेपिरहेको सरकार समक्ष अर्को चुनौती देखा परेको छ। सलहले पार्न सक्ने क्षति न्यूनीकरणका लागि सरकारले तत्कालै सबै स्रोत परिचालन गरी बाली जोगाउन पहल गर्नुपर्ने बाली विज्ञ मदन राई बताउनुहुन्छ। रुखहरूमा जंगलमा पस्यो भने अलिअलि खान्छ, सबैले खाँदैन, पलाइहाल्छ। सबभन्दा जोगाउनु पर्ने चाहिँ बाली हो अहिले, हैन? सलहकै कारण यो वर्ष अफ्रिकामा खाद्य सुरक्षाको खतरा बढेको छ। अफ्रिकी मुलुक केन्या, युगाण्डा, सुडान, दक्षिणी सुडान तथा दक्षिण एसियाका पाकिस्तान र भारत लगायत मुलुकमा सलहले गहुँ, तोरी, कपास, मकै र मसला बालीमा ठूलो क्षति पुर्याएको छ। यो वर्ष सन् 2020 को सुरुवातदेखि नै देखिएको सलहका कारण विश्वको जनसंख्याको 10% ठूलो खतरा उत्पन्न हुन सक्ने चेतावनी संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठन FAO ले दिइसकेको छ। यस्तो अवस्थामा तत्काल कीटनाशक औषधि छर्ने, इन्सेक्ट नेटको प्रयोगमा बढावा दिने जस्ता कार्यहरू गर्नुपर्ने राईको भनाइ छ। बाली जोगाउनुको लागि चाहिँ इन्सेक्ट नेट त्यो त सरकारले बनाएर बाँडे पनि हुन्छ, केही पनि पर्दैन। त्यति बेला कहाँ आइरहेको त फटाफट रातारात बनाएर त्यो नेट लगेर रात दिन गरेर चाहिँ गर्यो भने धेरै जस्तो 90% त मार्न सकिन्छ। यसलाई चाहिँ अवसरको रूपमा लिएर पक्रेर खाऊ, धेरै प्रोटिन र भिटामिनहरू फ्याटहरू हुन्छ, कुखुराको दाना बनाऊ। हावाको दिशा पछ्याएर एक दिनमा 150 किलोमिटर भन्दा बढी उड्न सक्ने सलहको एउटा समूहमा 3 करोड भन्दा बढी हुन्छन्। बाटोमा पर्ने सबै बाली, बुट्यान लगायत सफा पार्ने सलहले 35,000 मानिसलाई खाना पुग्ने खाना एकै दिनमा नष्ट गर्न सक्छन्। कीट विज्ञ डाक्टर सुन्दर तिवारी हिँड्ने क्रममा चाहिँ यदि चाहिँ आफ्नो शरीरहरूलाई चाहिँ ठोक्कन पुग्यो भने यसले आफ्नो शरीरबाट एक प्रकार रसायन निकालेर यो एकदमै बढी एक्टिभ हुने र टाढा टाढासम्म जाने सक्ने हुन्छ। यो सलह चाहिँ झुन्डमा बस्छ, यसले जमिन मुनि अथवा चाहिँ बालुवा जस्तो ठाउँमा अण्डा पार्ने हो। एकचोटिमा यसले 50 देखि 60 वटा अण्डा पार्छ र 10-15 दिनमा चाहिँ त्यो अण्डाबाट चाहिँ बच्चा बन्छ। यसको चाहिँ 6 वटा विभिन्न अवस्थाहरू हुन्छन्। त्यसपछि यो वयस्क बन्छ। यो वयस्कदेखि लिएर यो बच्चा अवस्थाहरू नै त्यो बिरुवाको लागि क्षति पुर्याउन सक्ने हुन्छन्। धेरै सुक्खा स्थान नरहेकाले सानो संख्यामा मात्र सलहको झुण्ड नेपाल प्रवेश गरेको हुन सक्ने विज्ञहरूको अनुमान छ। गर्मी स्थानमा बढी जोखिम रहने फट्याङ्ग्रा प्रजातिको सलहले तराई भूभागमा बढी क्षति गर्न सक्ने भन्दै डाक्टर तिवारी सावधानी अपनाउन जरुरी रहेको बताउनुहुन्छ। यो चाहिँ बढी क्षति भइहाल्यो भने स्वाभाविक रूपमा तराई क्षेत्रमा अलिकति बढी क्षति गर्न सक्ने र पश्चिमी तराई, मध्यदेखि पश्चिमी तराईमा बढी क्षति गर्न सक्छ। पहाडमा एकदम कम हुन्छ जस्तो लाग्छ, किन भन्दाखेरि चाहिँ 1500 मिटर भन्दा माथि उड्न सक्दैन, अनुसन्धानले त्यो भनेको छ। त्यो कारणले हाम्रा पहाडहरू त्यत्र चाहिँ ठुल्ठुला चाहिँ पहाडहरू हुने भएकोले पहाडमा यसको क्षति चाहिँ कम हुन्छ। तथापि फेरि नहुने भन्ने त होइन, किनभन्दा वातावरण परिवर्तन भइरहेको छ। यसको वातावरण परिवर्तन भएको कारणले यसले आफ्नो अनुवंश पनि परिवर्तन गरे हुन सक्छ। यही गर्छ भन्नुभन्दा पनि पूर्व तयारीमा लाग्नुपर्छ। खन्चुवा र मिचाहा प्रकृतिको सलह जस्ता किरा बढ्नुमा जलवायु परिवर्तन मुख्य कारक रहेको विज्ञहरूको भनाइ छ। यसको खतराबारे धेरै पहिलादेखि नै चर्चा भए पनि यस विरुद्ध सरकारले पूर्व तयारी गरेको नपाइएकाले जोखिम बढ्न सक्ने कतिपयको अनुमान छ। यद्यपि प्रजननका लागि उपयुक्त वातावरण नेपाली भूमिमा नरहेकाले सलह जताबाट आएको हो उतै फर्कने सम्भावना पनि विज्ञहरू देख्छन्। जे होस्, कृषिमा निर्भर रहेको नेपालमा मुख्य बालीकै सिजनमा सलह प्रवेश गरेकाले सम्भावित क्षतिको आंकलन गर्दै सरकारले तत्कालै ठोस कदम चाल्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नागरिकता सम्बन्धी कसुरको सजायलाई कठोर बनाउन लागि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता विधेयकमा कसुर सम्बन्धी व्यवस्थामा दण्ड सजाय बढाइएको छ। विधेयक संशोधनबाट जस्ताको तस्तै पारित भए नागरिकता विषयमा कसुर गरेको प्रमाणित भएको व्यक्तिले जरिवाना र कैद दुवै सजाय भोग्नु पर्नेछ। अहिलेको कानूनमा कसुरदार व्यक्तिले जरिवाना वा कैद मध्ये एउटा मात्र सजाय पाउने व्यवस्था छ। नागरिकता ऐन 2063 अनुसार कुनै विदेशीले नेपाली नागरिक भएको दावी गरी झुटो विवरण दिई नेपाली नागरिकता प्राप्त गरे 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय दिने व्यवस्था छ।
कसुरदारले कस्तो सजाय पाउने तजविजी न्यायाधीशको हुनेछ, तर विधेयकमा त्यही कसुर प्रमाणित भए सम्बन्धित व्यक्तिले न्यूनतम 5 वर्ष कैद र 3 लाख जरिवाना तिर्नुपर्ने प्रावधान छ। झुटा विवरण दिई नेपाली नागरिकता लिएका विदेशीका लागि 5 वर्षदेखि 7 वर्षसम्मको कैद र 3 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवानाको सजाय प्रस्ताव गरिएको छ। नागरिकता ऐन 2063 को दण्ड सजायको महलमा रहेको जरिवाना वा कैद वा दुवै सजायको व्यवस्था भनिएकामा सबैमा जरिवाना र कैद दुवै बनाइएको हो। वैवाहिक अंगीकृत नागरिकता सम्बन्धमा गर्न लागि कानूनी व्यवस्थाको विरुद्धमा प्रदेश 2 को प्रदेशसभाको बैठकले जरुरी सार्वजनिक महत्वको प्रस्ताव स्वीकृत गरेको छ। हिजो बसेको बैठकमा बहुमतले स्वीकृत गरिएको यो प्रस्तावको विपक्षमा प्रमुख प्रतिपक्षी दल नेकपाले मत दिएको छ। प्रदेश सरकारका प्रमुख घटक समाजवादी पार्टीका सचेतक शैलेन्द्र यादवले वैवाहिक अंगीकृत नागरिकता सम्बन्धी गर्न लागि नयाँ कानूनी व्यवस्था बारे संघीय सरकार र संघीय संसदलाई सुझाव दिन प्रस्ताव पेश गर्नुभएको हो। उहाँको प्रस्तावमा नागरिकता ऐन 2063 लाई संशोधन गर्न प्रस्तुत गरिएको संशोधन प्रस्तावको दफा 5 मा आपत्ति जनाइएको छ। सचेतक यादवले प्रस्ताव गर्दै भन्नुभयो, नेपालीसँग कुनै विदेशी महिला वैवाहिक सम्बन्धमा रहेमा ती महिलालाई 7 वर्षपछि अंगीकृत नागरिकता दिइने प्रावधान महिलामाथि विभेद हो। नेपालमा अन्तर्जातीय र अन्तर्राष्ट्रिय विवाहको बन्धनमा बाँधिने परम्परा छ। यस्तो समयमा विदेशी महिला नेपाली नागरिकसँग विवाह गर्दा 7 वर्षपछि नागरिकता पाउने प्रावधानले महिला पुरुष बीचको विभेद देखिन्छ। प्रदेशसभाको कार्य सञ्चालन नियमावली 2075 को नियम 73 बमोजिम सार्वजनिक महत्वको प्रस्ताव पेश गरेको दाबी गर्दै उहाँले नागरिकता ऐनको संशोधनले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पुग्ने बताउनुभयो। बागमती प्रदेश अन्तर्गत उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरको शान्ति सुरक्षा व्यवस्थापन संघीय सरकार मातहत राख्ने गरी संघीय निजामती प्रशासनको संगठन तथा व्यवस्थापन O&M सर्वेक्षण खाका तयार भएको छ। मुलुकको केन्द्रीय राजधानी, जनघनत्व, आर्थिक, सामाजिक, सांस्कृतिक गतिविधि, सुरक्षा, संवेदनशीलता तथा अन्तर्राष्ट्रिय अभ्यासलाई समेत आधार बनाएर खाका तयार बनाइएको गृह मन्त्रालयले जनाएको छ। गृह सचिव महेश्वर नेउपाने नेतृत्वको O&M तर्जुमा सम्बन्धी उपसमितिका सदस्य सचिव रामप्रसाद आचार्यले यस्तो प्रस्ताव गरिएको बताउनु भएको हो। O&M तर्जुमा सम्बन्धी उपसमितिले राय सहितको सुझाव मात्रै पेश गर्ने र अन्तिम निर्णय गर्ने अधिकार माथिको रहेको आचार्यको भनाइ छ। उहाँका अनुसार असार भित्रै यो प्रस्ताव सहित प्रतिवेदन बुझाउने योजना छ। यद्यपि यो नै अन्तिम भने होइन। अन्तर्राष्ट्रिय चार्टर उडान मार्फत विदेशमा रहेका नेपालीको शव ल्याउन झण्डै 3 देखि 5 लाख रुपैयाँसम्म खर्च भएको छ। वैदेशिक रोजगार बोर्डका अनुसार हिजोसम्म 87 जनाको शव नेपाल ल्याइएको छ। सम्बन्धित देशका विभिन्न अस्पतालमा राखिएका शवलाई अन्तर्राष्ट्रिय विमानस्थलसम्म ल्याउँदा भाडा महँगो भएको र त्यहाँबाट चार्टर उडान भएकाले पनि सामान्य अवस्थाको भन्दा बढी खर्च लागेको हो। नेपालमा अन्तर्राष्ट्रिय उडान बन्द भए यता मात्रै प्रमुख गन्तव्य देशमा 333 जनाको विभिन्न कारणले मृत्यु भएको छ। दूतावासहरूका अनुसार सबैभन्दा प्राकृतिक कारण हृदयघात, सडक दुर्घटना र आत्महत्याका कारण विदेशमा धेरै नेपालीको मृत्यु हुने गरेको छ। साउदीमा प्राकृतिक कारण र सडक दुर्घटनामा परि तथा कतारमा हृदयघातका कारण धेरै नेपालीको मृत्यु भएको देखिन्छ। मोइसको अनुसन्धान प्रतिवेदन अनुसार कामदारले गन्तव्य मुलुकमा प्रतिकूल कार्य वातावरणमा काम गर्नुपर्ने र स्वास्थ्य सेवामा सीमित पहुँच हुने गरेको पाइएको छ। शरीरमा तापक्रमको उतार चढाव, कीटनाशक, औषधि तथा रासायनिक पदार्थको प्रयोगबाट हुने प्रतिकूल वातावरणीय प्रभाव, काम गर्ने मर्यादित वातावरण नहुनुले पनि मृत्युदर बढाएको प्रतिवेदनमा उल्लेख छ। 3 महिनादेखि व्यावसायिक उडान गर्न नपाएका 10 वटा नेपाली वायुसेवा कम्पनीहरू कोभिड-19 को असामान्य परिस्थितिपछि आउने सामान्य अवस्थामा कसरी उडान गर्ने भन्ने बारे तयारीमा जुटेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार सबै नेपाली वायुसेवा कम्पनीले अबका दिन उडानका क्रममा फैलन सक्ने संक्रमण रोकथामका लागि कसरी उडान गर्ने भन्ने बारे विशेष निर्देशिका तयार बनाएका छन्। विमानस्थलका एक उपनिर्देशकले कान्तिपुरसँग भन्नुभयो, अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको निर्देशन अनुसार पहिले हामीले SOP बनाएका छौं। त्यसकै आधारमा वायुसेवा कम्पनीहरूले पनि SOP तयार पारिसके। अहिले आन्तरिक उडानमा संलग्न वायुसेवा कम्पनीहरूले आफ्ना कर्मचारीलाई सो SOP सम्बन्धी तालिम तथा प्रशिक्षण दिइरहेका छन्।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आफ्नो सभाल मर्मत सम्भारका नाममा 1.25 करोड रुपियाँ खर्चिएको भेटिएको छ। मन्त्रालयले टेन्डर र सम्झौता बिनै कार्य सम्पादन जमानत समेत नराखी यो रकम खर्चिएको हो। महालेखा परीक्षकको प्रतिवेदनले यसलाई नियम प्रतिकूल भएको टिप्पणी गरेको छ। मन्त्रालयले आर्थिक वर्ष 2075-76 मा सभाकक्ष मर्मत सम्भारका लागि 1,24,39,000 रुपियाँ खर्चिएको थियो। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको कार्यकालमा मन्त्रालयको सभा हललाई मर्मत सम्भार गरिएको हो। यही हलमा अहिले सरकारको नियमित पत्रकार सम्मेलन हुँदै आएको छ। करिब 2 दर्जन कुर्सी राखिएको सानो सभा हलमा केही थान स्क्रिन, पोडियम, कार्पेट राखिएको छ। मर्मत सम्भारका लागि मन्त्रालयले प्रतिस्पर्धात्मक तरिकाले खरिद नगरी दरबाउ माग गरी खरिद गरेको, कुन आधार र कसले लागत अनुमान तयार पारेको नखुलेको, लागत अनुमान र दरबाउ पेश गरेको रकम एउटै रहेको पनि महालेखाको प्रतिवेदनमा औल्याइएको छ। सरकारले 70 लाख यन्त्रवाचक राहदानी एमआरपी छापेकोमा असार 7 गतेसम्म 64,48,115 थान वितरण भइसकेका छन्। राहदानी विभागका अनुसार 5,50,885 थान राहदानी बाँकी छन्। हालसम्म नमुनाका रूपमा प्रयोग भएको राहदानी संख्या 1000 छ। विभागले हालसम्म 10,000 कूटनीतिक, 20,000 विशेष, 69,45,000 साधारण र 25,000 यात्रा अनुमति पत्र गरी 70 लाख राहदानी ल्याएको हो। त्यसमा 5,431 कूटनीतिक, 18,038 विशेष, 64,22,956 साधारण र 1,690 यात्रा अनुमति पत्रलाई व्यक्तिगत राहदानीमा प्रयोग गरिसकिएको छ। हिजो रसुवामा 9 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै मुलुकका सबै जिल्लामा संक्रमित भेटिएका छन्। रसुवामा 8 पुरुष र 1 महिलामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हिजो थप 554 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 12,309 पुगेको छ। थपिएका संक्रमितहरूमा उदयपुरका 7, इलामका 5, मोरङका 2, धनुषाका 3, महोत्तरीका 10, पर्साका 2, अछामका 13, अर्घाखाँचीका 18, बैतडीका 26, बझाङका 8, बाजुराका 86, बाराका 8, डडेलधुराका 8, डोटीका 73, धादिङका 3, गुल्मीका 8, जाजरकोटका 1, कैलालीका 14, कञ्चनपुरका 5, कपिलवस्तुका 8, पर्साका 1, रसुवाका 9, रौतहटका 34, सल्यानका 13, सर्लाहीका 6 र स्याङ्जाका 26 जना छन्। यस्तै चितवनका 2, नुवाकोटका 6, मकवानपुरका 2, बाराका 4, पाँचथरका 1, काठमाडौँमा 4, भक्तपुरका 1, पूर्वी नवलपरासीका 2, बागलुङका 8, पाल्पाका 26, प्युठानका 49, रूपन्देहीका 8, बाँकेका 2, बर्दियाका 4, दाङका 31, रोल्पाका 1 र सुर्खेतका 7 जना छन्। मन्त्रालयका अनुसार 136 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। हालसम्म संक्रमण पुष्टि भएर संक्रमण मुक्त हुनेको संख्या 2,834 पुगेको छ। पछिल्लो 2 सातामा संक्रमणको दर तीव्र भएपछि सुदूरपश्चिममा हिजोसम्म 2,090 जनामा कोरोना पुष्टि भइसकेको छ। हालसम्म 6 जनाको मृत्यु भएको छ भने निको हुनेको संख्या 244 पुगेको छ। हिजो एकै दिन 228 जनामा संक्रमण देखिएको हो। चैत्र 14 मा युएईबाट फर्केका धनगढी 6 का एक युवकमा सुदूरपश्चिममा पहिलो पटक संक्रमण पुष्टि भएको थियो। यस्तै कोरोना हटस्पट प्रदेश 5 का क्वारेन्टिन धमाधम रित्तिन थालेका छन्। परीक्षण रिपोर्ट आउन ढिलाइ हुन थालेपछि स्थानीय तहले आरडीटी गर्दै धमाधम घर पठाउन थालेका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। लकडाउनका कारण चैत 11 देखि बन्द भएको पुँजी बजार यसै साता सञ्चालनमा आउने भएको छ। लकडाउन कुकुलो भए पनि अति आवश्यक क्षेत्रमा पर्ने पुँजी बजार अझै सञ्चालन नगरेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला नेपाल धितोपत्र बोर्ड सेबुनले बजार खोल्ने तयारी गरेको हो। बोर्ड स्रोतले भन्यो सोमबारदेखि बजार सञ्चालन हुन्छ। कुनै कारणले नेप्सीले तयारी सकेन भने मंगलबारदेखि होला। अब लकडाउन अघिकै अवस्थामा बजार सञ्चालन हुन्छ। बजार सञ्चालनका लागि वस्तुस्थिति बुझ्न भन्दै बोर्डले गत साता गठन गरेको समितिले हिजो प्रतिवेदन बुझाएको छ। प्रतिवेदनको सुझावका आधारमा बजार सञ्चालन गर्ने तयारी भएको सेबोनका अध्यक्ष विष्मराज ढुङ्गानाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो आज सञ्चालक समितिको बैठक बस्दैछ। समितिको निर्णय अनुसार बजार सञ्चालन गर्न नेप्सीलाई निर्देशन दिन्छौं। सम्भव भएसम्म छिटो बजार खोल्ने आफूहरूको योजना रहेको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारत प्रशासित कश्मीरमा 25,000 व्यक्तिलाई आवासीय प्रमाणपत्र प्रदान गरिएको छ।
यो सँगै विस्थापित हुने त्रासमा रहेका मुस्लिम समुदायलाई ठूलो राहत मिलेको अल जजिराले जनाएको छ। गत मेदेखि हालसम्म सो संख्यामा प्रमाणपत्र प्रदान गरिएको हो। प्रमाणपत्र जारी भए पश्चात नागरिकता तथा सरकारी जागिरका लागि पनि बाटो खुलेको छ। गत वर्षसम्म स्थानीयले मात्र सो सुविधा पाउने गरेका थिए। भारतले गत अगस्तदेखि सो क्षेत्र पूर्ण रूपमा नियन्त्रणमा लिँदै आएको छ। विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,75,111 पुगेको छ। 5,06,26 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। सबैभन्दा धेरै संक्रमित रहेको अमेरिकामा पुष्टि हुनेको संख्या 25,96,533 छ। 1,28,152 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। ब्राजिलमा 13,15,941 जना संक्रमित पुष्टि भएका छन्। 57,103 जनाले ज्यान गुमाएका छन्। रुसमा 6,27,646 जनामा संक्रमण पुष्टि भएको छ। 8,969 जनाको ज्यान गएको छ। चौथो स्थानमा पुगेको भारतमा 5,29,577 जनामा संक्रमण पुष्टि हुँदा 16,103 जनाको ज्यान गएको छ। अब खेल प्रसंग। कीर्तिमानी 30औं पटक जर्मन बुन्डेसलिगा जितेको बायर्न म्युनिखले सिजनको अन्त्य फराकिलो जितबाट गरेको छ। जारी सिजनको अन्तिम खेलमा बायर्नले गैराती ओल्फबर्गलाई 4-0ले हरायो। 2 खेल अघि नै लिग च्याम्पियन बनिसकेको बायर्नको जितमा किङ्सले कोमान, माइकल कोइसान, रोबर्ट लोवान्डस्की र थोमस मुलरले गोल गरे। खेलको 71औं मिनेटमा जोसुवाले रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि ओल्फबर्ग 10 खेलाडीमा घटेको थियो। माइकल कोइसानलाई पेनाल्टी क्षेत्रमा लडाएपछि रेफ्रीले उनलाई रातो कार्ड र बायर्नलाई पेनाल्टी दिएका थिए। बायर्नले यो सिजन 34 खेलबाट 82 अङ्क जोड्यो। उसले 26 जित, 4 बराबरी र 4 हार बेहोरेको छ। बायर्नले विपक्षी टिम विरुद्ध कुल 100 गोल समेत गर्यो। जर्मन बुन्डेसलिगाको यो सिजन फोर्टुना डुसलफोर्ड र पाडरबोर्न रेलिगेसनमा परेका छन्। यसैबीच बायर्न म्युनिखका फरवार्ड रोबर्ट लोवान्डस्की बुन्डेसलिगाका सर्वाधिक गोलकर्ता बनेका छन्। यो सिजन उनले 34 खेलमा 34 गोल गरे। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकभर मौसम सामान्य बदलिरहेको छ। हाल मुलुकका केही स्थानमा वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकमा हाल मनसुनी वायुको प्रभाव रहेको छ। साथै मनसुन न्यून चापी रेखा नेपाल नजिक रहेको छ। प्रदेश 1, 2, बागमती, गण्डकी र प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 11 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 7 बजेर 4 मिनेटमा हुनेछ। अब एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी पछिल्लो समय चर्चामा रहेको कोरोना भाइरस भगाउने कार्ड र कोरोना कहर बिर्सेर पुरानै जीवनशैलीमा फर्कन थालेका सर्वसाधारणले अपनाउनु पर्ने सावधानीका बारेमा जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेसँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बासु र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।